14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिको निष्कर्ष। रवि लामिछानेमाथि मकैको खोया प्रहार गर्ने युवकलाई अर्कै कसुरमा अनुसन्धान। मुलुकले कृष्ण प्रसाद भट्टराई जस्तो असल अभिव्यक्ति खोजिरहेको नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। नेता र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउन कानुनी जटिलता हुन बाध्यता रहेको भनाई। राजनीतिका कारण देशमा बस्न सक्ने अवस्था नभएको पूर्व प्रधान न्यायाधीश श्रेष्ठको टिप्पणी। राष्ट्रिय सभा निर्वाचन सम्म गठबन्धन भत्काउने दाउमा नेकपा एमाले। रवि लामिछानेलाई खोया हान्नेलाई 10 दिनसम्म हिरासतमा राखिने। देश बेच्नेहरूका कारण राष्ट्रिय पोसाक पिटुलो भएको स्वागत नेपालको टिप्पणी। शिक्षकको तलब निजामती कर्मचारीको भन्दा कम्तीमा 1 रुपियाँ पनि बढी हुनुपर्ने पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलको टिप्पणी। मध्य पहाडका समस्या र माग सम्बन्धनका लागि पहल गर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई। एनसेल खरिदकर्तालाई केपी शर्मा ओलीले पनि चिनेको भन्ने प्रधानमन्त्रीको भनाइप्रति केपी शर्मा ओलीको आपत्ति। राष्ट्रपाले भन्यो सभापति रवि लामिछानेलाई किन खोया प्रहार भयो भन्ने थाहा छैन। रवि लामिछानेप्रति दुर्गा प्रसाईको कटाक्ष। बच्चाले चिनेको भाँडो भेटाए जस्तो गरिरहेका छन्। जहाज खरिद प्रक्रियामा पारदर्शी ढङ्गले गर्न नागरिक उड्डयन मन्त्रालयले प्रधानमन्त्रीको निर्देशन। देउवालाई केपी शर्मा ओलीको प्रस्ताव 13 सिट लानु 7 सिट दिनु। अदालतबाट सफाई पाएपछि एमाले सांसद कोइरी महतोले दिए निलम्बन फुकुवाका लागि निवेदन। सुन तस्करी प्रकरणमा 3 महिनाको सीसीटीभी फुटेज माग्दा 12 दिनको मात्रै उपलब्ध। आइपीको कभरेज समेत गायब। पर्यटन मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री प्रचण्ड खुसी। सन्दीप लामिछानेको मुद्दा हेर्दैमा बुधबार इजलासमा सुनाइ हुने। नेप्से परिसूचकमा 21 अङ्कको गिरावट, झन्डै 7 अर्बभन्दा बढीको कारोबार। उद्योगहरूको विद्युत लाइन काट्ने सरकारको निर्णय गलत भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। र पूर्व राजा ज्ञानेन्द्र शाह रूपन्देहीमा आखिर ज्ञानेन्द्र शाहले सक्रियता किन देखाए त्यसबारे सम्पूर्ण जानकारी। वर्षेनी सवारी दुर्घटना बढ्दो, 10 वर्षमा 77,000 दुर्घटना, 17,799 को मृत्यु। नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नतिका लागि रासोपाको दबाव यात्रा आजदेखि सुरु। क्रिसमस डेले सामाजिक सद्भावलाई बलियो बनाउन भूमिका खेल्ने प्रधानमन्त्रीको शुभकामना। आज क्रिसमस डे मनाइँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल लाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, राष्ट्रिय सभाको निर्वाचन सम्म सत्तारूढ दल गठबन्धन भत्काउने दाउमा नेकपा एमाले लागिरहेको छ। राष्ट्रिय सभाको निर्वाचन मिति नजिकिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नयाँ गठबन्धन बनाउन विभिन्न रणनीतिक अपनाउन थालेको छ। एक्लै जाँदा सबै सिट गुमाउने निश्चित देखेपछि नेकपा एमाले सत्तारूढ दल गठबन्धनलाई भत्काएरै भए पनि आफ्नो गठबन्धन बढाएर जाने रणनीति अपनाएको छ। फागुन 20 गतेपछि 20 जना राष्ट्रिय सभा सदस्य एक मनोनितको कार्यकाल सकिए र बिदा हुँदैछन्, जसमा एक मनोनित सहित नेकपा एमालेका 9 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। बाँकी काङ्ग्रेसका 4 जना, माओवादी केन्द्रका 3 जना, नेकपा एकीकृत समाजवादी पार्टीका 2 जना, जसपाका 1 जना र स्वतन्त्र 1 जना सदस्यको पदावधि सकिँदैछ। स्थायी सदस्यमा सदस्य रिक्त हुन 1 महिना अगावै निर्वाचन गराउने व्यवस्था अनुसार निर्वाचन आयोगले माघ 11 गतेका लागि निर्वाचन तोकेको छ। निर्वाचन आयोगले 23 पुसमा उम्मेदवारी दर्ता र 11 माघमा मतदान हुने जनाएको छ। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन दलले साझा उम्मेद्वार बनाएर जाने बताइसकेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी
जसपा नेपाल नागरिक उन्मुक्ति पार्टी, नाउपा लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, जनता पार्टी सहितका सत्तारूढ दल गठबन्धन मिलेर निर्वाचनमा जाने र नेकपा एमालेलाई राम्रै धक्का दिने निर्णय गरिसकेका छन्। राष्ट्रिय सभा निर्वाचनमा दलहरूबीच भागभण्डा टुङ्ग्याउन सत्तारूढ दल गठबन्धनको बैठक समेत बसिरहेको बेलामा नेकपा एमालेले सत्तारूढ दल गठबन्धनकै दलहरूसँग गठबन्धन गरेर आफ्ना रिक्त हुन लागेका 9 वटा सिट सुरक्षित गर्ने गरी रणनीति बनाएको बताइएको छ। यसैबीच राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्न जुनसुकै दलको लागि पनि ढोका खुल्ला गरेको जनाएको नेकपा एमालेले सत्ता गठबन्धन दल घटक र जसपा र प्रतिपक्षी राप्रपासँग गठबन्धनका लागि वार्ताको प्रयास पनि गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिले निष्कर्ष निकालेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भएको 14 किलो सुन तस्करी प्रकरणको छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। भन्सार प्रमुख मणिराम पौडेलको संयोजकत्वमा गठित छानबिन समितिले हिजो आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयलाई प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा मिनबहादुर घले नेतृत्वको समूहले एकपटक गरी 138 किलो सुन ल्याएको र त्यसमध्ये मङ्सिर 22 गते 14 किलो सुन बरामद भएको निष्कर्ष निकालिएको छ। मिनबहादुर घरेले दुबईमा बस्ने गरेका भारतीयसँग मिलेर सुन तस्करी गरेका प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रहरीले मङ्सिर 21 गते 14 किलो सुनसहित गोर्खाका चन्द्र घरेलाई विमानस्थलबाट पक्राउ गरेको थियो। यसैबीच प्रतिवेदनमा मिनबहादुर घलेले विमानस्थलमा सेटिङ मिलाउन मिनबहादुर गुरुङलाई प्रयोग गर्ने गरेको र विमानस्थलबाट सुन बाहिर निकाल्न नागरिक उड्डयन प्राधिकरणका कर्मचारी राधाकृष्ण सुरेश कार्यालय सहयोगी लोकबहादुर तामाङ अवकाश प्राप्त भई करारमा कार्यरत रमेश देउला पलाम्बर शेरबहादुर बस्नेत र कार्यालय सहयोगी अनिल सुरेशको भूमिका रहेको उल्लेख गरेको छ। सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफाई, शौचालय, प्लम्बर, एसी लगायत सरसफाई र मर्मतको काम गर्नेहरूले भन्सार जाँच चलेर बाहिर निकाल्ने गरेको अनुसन्धानले प्रतिवेदनमा बुझाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको समेत प्रतिवेदनले बुझाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रवि लामी छानेमाथि मकैको खोया प्रहार गर्ने युवकलाई अर्कै कसुरमा अनुसन्धान गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेमाथि मकैको खोया प्रहार गर्ने युवकलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थपेर अनुसन्धान अगाडि बढाएको छ। रवि लामी छानेमाथि शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै गर्दा खोया प्रहार भएको थियो। खोया प्रहार गर्ने लमजुमको राईनास नगरपालिका 8 का 33 वर्षीय सन्तोष राणा भाटलाई कास्की प्रहरीले शनिबारै पक्राउ गरेको थियो। उनलाई आइतबार जिल्ला प्रशासन कार्यालय कास्कीबाट सार्वजनिक हित, स्वास्थ्य सुरक्षा सम्बन्धी सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत अभद्र व्यवहार गर्न नहुने कसुरमा 10 दिनको म्याद थपेर अनुसन्धान अगाडि बढाएको बताइएको छ। सन्तोषले रवि लामी छानेलाई खोया हानेर भाग्ने क्रममा प्रहरीले सोधपुछ गर्न खोज्दा अपशब्द बोलेर गाली गलौज गरेका थिए। ड्युटीमा रहेका प्रहरीमाथि हातपातको प्रयास गरेकाले अभद्र व्यवहार गरेको कसुरमा उनको म्याद थपिएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिएका छन्। सभापति रवि लामी छानेले शनिबार पोखराको अमरसिंह चौरमा आयोजित आमसभामा बोल्दै गर्दा राणा भाटले मकैको खोया स्टेजतर्फ फालेका थिए। यद्यपि उनीमाथि मकैको खोया हानेको विषयमा मुद्दा चलाइएको छैन। उनले आफू लडेको र मकैको खोया हातबाट फुत्केको बयान दिएका छन्। तर प्रहरीले भने स्टेज र उनलाई नियन्त्रणमा लिएको दूरी हेर्दा हातबाट फुत्केको जस्तो नदेखिएको प्रारम्भिक निष्कर्ष निकालेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकले कृष्ण प्रसाद भट्टराईको जस्तो असल अभिभावक खोजिरहेको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री प्रचण्डलाई सत्ताच्युत गराउन लागि परिरहेका शेखर कोइरालाले यस्तो अभिव्यक्ति दिएका हुन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले मुलुकलाई कृष्ण प्रसाद भट्टराई जस्ता साधकी, इमान्दार र निष्ठावान नेता आवश्यक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्ण प्रसाद भट्टराईको 79औं जन्म जयन्तीको अवसरमा नेपाली काङ्ग्रेस मोरङद्वारा हिजो विराटनगरमा आयोजित विचार गोष्ठीमा उनले मुलुकमा देखिएको सङ्कट समाधान र संवर्धनका लागि नेता भट्टराई जस्तो असल अभिभावक खोजिरहेको विचार व्यक्त गरेका छन्। नेता डाक्टर कोइरालाले भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गरी राजनीतिक स्थायित्व र सुशासनका निमित्त सरकार प्रतिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले काम नगरेको हुनाले अब उनलाई सत्ताबाट फ्याल्नुपर्ने समेत उनले बताएका छन्। सो अवसरमा राष्ट्रिय सभाका सदस्य रमेश जङ रायमाझी लगायतका शीर्ष नेताहरू समेत उपस्थित भएका थिए। दर्शकबिन, यसैबीच यता नेता र कर्मचारीका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउन
कानुनी जटिलता हुन सक्ने मन्त्री राईले टिप्पणी गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री आशिष कुमार राईले नेता र कर्मचारीहरूको छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनका लागि कानुनी जटिलता हुन सक्ने बताएका हुन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्राविधिक समितिको बैठकमा बोल्दै मन्त्री राईले नेता र कर्मचारीको सन्तानलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउने व्यवस्था गर्न कानुनी जटिलता हुने बताएका छन्। उनले विद्यार्थी तथा अभिभावकहरूले आफूले रोजेको ठाउँमा शिक्षा लिन पाउने मौलिक हकको व्यवस्था रहेको उल्लेख गर्दै यी व्यवस्थाहरूका कारण सम्भव हुन नसक्ने समेत तर्क गरेका छन्। उनले निश्चित समय सीमा दिएर सो दिशातिर जान भने सकिने धारणा बताएका छन्। विद्यार्थीलाई कर लगाएर सामुदायिक विद्यालयमा पढाउने भन्दा पनि विद्यालयको गुणस्तर बढाएर विद्यार्थीहरूलाई आकर्षित गर्नुपर्नेमा उनले उल्लेख गरेका छन्। उनले भने राष्ट्रसेवकहरू, नेताहरू, राजनीतिक कर्मीको स्नातकहरू सन्तानहरू सबै सामुदायिक विद्यालयमा पढ्ने कुराको प्रत्याभूति गर्नुपर्छ भन्ने माननीयहरूको सुझाव आएको छ। यो भावनाले एकदमै राम्रो कुरा हो। अलि व्यावहारिक बनाउने हिसाबले पनि सुझाव राम्रो भएको छ। यसलाई टाइम फ्रेम बेस्ड बनाएर जान सकिन्छ कि भन्ने कुरा राख्नु भएको छ। मलाई यो सोच्नै नसकिने विषय हो भन्ने चाहिँ लाग्दैन व्यक्तिगत रूपमा, तर यो विषयमा यसका कानुनी जटिलताहरू भएकोले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राजनीतिका कारण देशमा बस्न सक्ने अवस्था नभएको पूर्व प्रधान न्यायाधीश सुरेशले बताएका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण सुरेशले राजनीतिले मुलुकलाई पीडा मात्रै दिएको टिप्पणी गरेका हुन्। राजनीतिलाई अनुत्पादक क्षेत्रको रूपमा चित्रण गर्दै उनले राजनीतिकै कारण देशमा बस्न सक्ने अवस्था नरहेको जिकिर समेत गरेका छन्। आइतबार काठमाडौँमा आयोजित 5औं बाराखरी तथा लेखन प्रतियोगिता 2080 विजेता घोषणा तथा उत्कृष्ट कथा सङ्ग्रह विमोचन कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश सुरेशले जर्जर भएको राजनीति वैभवशाली र साहित्यकारहरू कमजोर हुँदा नै देशले पीडा भोग्नु पर्ने अवस्था आएको तर्क समेत गरेका छन्। उनले देशमा राजनीतिले समस्याको समाधान दिन नसकिरहेको उल्लेख गर्दै देशको राजनीतिक जर्जर र अनुत्पादक हुँदा दैनिक नेपालीहरू विदेशिने क्रम बढिरहेको पनि बताएका छन्। साहित्यकारले आफूले सृजनाको भरपूर लाभ लिन पाउनुपर्ने समेत बताएका छन्। यसैबीच राजनीतिका कारण देशमा बस्न सक्ने अवस्था नभएको भन्दै उनले चिन्ता व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता देश बेच्नेहरूका कारण राष्ट्रिय पोसाक बिटुलो भएको स्वागत नेपालले बताएका छन्। राष्ट्रिय पोसाक दिवसका अवसरमा आयोजित पत्रकार सम्मेलनमा वक्ताहरूले मुलुकका जिम्मेवारहरूले पोसाकको मर्यादा राख्न नसकेको आरोप लगाएका छन्। 11औं राष्ट्रिय पोसाकको दिवस तथा आयोजित सांस्कृतिक चुनौती र प्रभावबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा अधिवक्ता स्वागत नेपालले पदीय मर्यादा राख्नु चुकेकाहरूका कारण राष्ट्रिय पोसाक नै बदनाम रहेको बताएका छन्। दौरा सुलभाल लगाएर देश बेच्नेहरूलाई देख्दा, राष्ट्रघाती सन्धि सम्झौता गरेको नागरिकता विधेयक पास गरेको देख्दा, त्यही पोसाक लगाएर अदालतमा बसेका न्यायाधीशहरूले एमसीसीलाई पास गरेको देख्दा, त्यसलाई स्वामित्व प्रदान गरेको देख्दा दुःख लाग्दछ। उनले भने राष्ट्रियताको प्रत्येक शरीरमा धारणा देशघाती परिचय लुकाउन प्रयोग गरिँदो रहेछ। अत्यन्त खतरनाक पक्ष छ। त्यसैले भनिएको छ यो पोसाक राम्रो छ। राष्ट्रिय पोसाक लगाएर राष्ट्रिय जनतालाई बिटुलो बनाएर सडकमा साइरन बजाउँदै कुद्ने चोर नेताहरू कुदाइने गाडीहरूलाई बढी हतार देखिएको उनले गुनासो गरेका छन्। यसैबीच उनीहरू सडक सवारी गरेर कानुन पनि उल्लङ्घन गरेर अगाडि बढ्दछन्। जसको कुनै काम छैन उसैलाई बढी हतार हुन्छ उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता शिक्षकको तलब निजामती कर्मचारीको भन्दा कम्तीमा 1 रुपियाँ भए पनि बढी हुनुपर्ने पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले टिप्पणी गरेका छन्। पूर्व शिक्षा मन्त्री समेत रहेका विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलले निजामती कर्मचारीहरूको तुलनामा कम्तीमा 1 रुपियाँ भए पनि शिक्षकहरूको तलब बढी हुनुपर्ने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा प्राविधिक समितिमा विद्यालय शिक्षा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उनले राज्यले निजामती कर्मचारीको तुलनामा 1 रुपियाँ भए तापनि शिक्षकको तलब बढी राख्न नसके शिक्षा प्रणाली सुधार नहुने बताएका छन्। उनले भने 1 रुपियाँ भए पनि शिक्षकको तलब बढी हुनुपर्दछ भन्ने पक्षमा छु। 1 रुपियाँ ठुलो कुरा होइन, राज्यले त्यसप्रति प्रोत्साहन नदिने हो भने शिक्षा प्रणाली सुधार्न सकिँदैन। उनले शिक्षकले उठाएका माग एकपल्टका लागि अन्तिम भनेर भए पनि सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगहरूको विद्युत लाइन काट्ने सरकारको निर्णय गलत भएको बताएका छन्। व्यवसायीहरू मारमा परेर आफै उद्योग बन्द गर्ने अवस्थामा पुगेका बेला डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत विद्युत उपयोग गरेकै आधारमा लाइन काट्नु गलत भएको केपी शर्मा ओलीको भनाइरहेको छ। पार्टीको हालै सम्पन्न झुलालघाट चीन भन्ज्याङ यात्राको जानकारी दिन आइतबार आयोजित कार्यक्रममा केपी शर्मा ओलीले डेडिकेटेड लाइनबाट विद्युत उपयोग नगरेका उद्योगीहरूको विद्युत काट्ने काम नगर्न आग्रह गरेका छन्। संवादको माध्यमबाट डेडिकेटेड लाइन लिएका उद्योगीहरूको समस्या समाधान गर्न पनि उनले सरकारलाई सुझाव दिएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादित महसुस असुल्न भन्दै शुक्रबार 4वटा ठूला उद्योगहरूको लाइन काटेको छ भने अन्य 57 उद्योगको पनि लाइन काट्ने तयारी गरेको छ। लाइन जोड्दैमा त विद्युत खपत नहुने उल्लेख गर्दै ओलीले भने सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन ट्रङ्क लाइन विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरेपछि विद्युतको महसुल लिनुहोस्। यदि लाइन जोडेको छ तर लाइन चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउनुहुन्छ? केपी शर्मा ओलीले प्रश्न गर्दै भनेका छन्। उद्योगीहरूको विद्युत लाइन काट्ने सरकारको निर्णय गलत भएको भन्दै केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन पछिल्लो समय नेपालको राजनीतिमा सक्रियता देखाएका पूर्व राजा ज्ञानेन्द्र शाह फेरि रूपन्देहीमा हानिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार रूपन्देहीमा आएका छन्। उनी पत्नी कोमल शाह सहित परिवारका साथ धार्मिक कार्यक्रमका लागि रूपन्देही आएका हुन्। बुद्धयहरूको जहाजबाट भैरवा विमानस्थलमा ओर्लिएका ज्ञानेन्द्र शाहलाई उनी समर्थक र राप्रपाका नेता कार्यकर्ताले स्वागत गरेका हुन्। शाह विमानस्थलबाट मुख्य सडकमा हिँडेका थिए भने त्यहाँबाट अञ्चलपुरमा रहेको तारे होटल सिद्धार्थ भिलासमा आफै कार चलाएर गएका थिए। सो अवसरमा समर्थकले नौमती बाजाले उनलाई भव्य स्वागत समेत गरेका थिए। शाहले भैरवालाई मुकाम बनाएर लुम्बिनी प्रदेशका रूपन्देही कपिलवस्तु नवलपरासी लगायतका जिल्लाका धार्मिक स्थलहरूको अवलोकन गर्ने कार्यक्रम रहेको पूर्व राजाले अभिनन्दन गर्न गठित मूल समितिका संयोजक डाक्टर रामप्रसाद बस्यालले बताएका छन्। शाहको भ्रमण तालिका सार्वजनिक नभए पनि भैरवामा सभा आयोजना गरी अभिनन्दन गरिने उनले बताएका छन्। शाह पुस 19 गते बस्ने कार्यक्रम रहेको उनी निकट स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहको राजनीतिमा सक्रियता र नेपालीहरूको बारे चासो दिएको बारेमा पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सोमबारबाट चितवनको नारायणगढदेखि बुटवलसम्म दबाव यात्रा आयोजना गर्ने भएको छ। आइतबार सो पार्टीका सभापति रवि लामिछानेले आज सोमबारदेखि 3 दिनसम्म दबाव यात्रा आयोजना गर्ने जानकारी दिएका छन्। रासपाको दबाव यात्रा नाम दिएको सो अभियान सोमबार बिहान 9 बजे गोइनाकोट पुल्चोकबाट सुरु हुने पनि बताइएको छ। 113 किलोमिटर दूरी पर्ने गरी सुरु भएको सो दबाव अभियानको उद्देश्य पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्डको स्तर उन्नतिमा भइरहेको विलम्बन र यात्राका क्रममा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउनु रहेको सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। सो यात्रामा राष्ट्रपाका नेता र सांसदहरू समेत सहभागी हुने जनाइएको छ। यात्राको क्रममा सडकको दायाँ बायाँ बस्ती छिरेर वा निश्चित ठाउँमा भेला भएर स्थानीयवासीसँग अन्तर्क्रिया गर्ने चाहना हुँदै पनि यो पटक समय छुट्याउन असमर्थ भएको सभापति रवि लामिछानेले जानकारी दिएका छन्। उनले यात्राका क्रममा बीचमा स्वागत वा अन्य कार्यक्रम नराख्न समेत अनुरोध गरेका छन्। सभापति लामिछानेले भनेका छन्, हाम्रो उद्देश्य सांकेतिक रूपमा सरकारको ध्यान आकर्षण गराउनु हो र सवारी साधनको आवाजावतमा कुनै पनि अवरोध नहोस् भन्नेमा पनि हामी सचेत रहेको उनले बताएका छन्। सभापति रवि लामिछानेले दबाव यात्रामा साथ दिन आउने कसैलाई पनि झण्डा, लोगो, टी सर्ट लगायत पार्टी सम्बन्ध कुनै पनि वस्तुको प्रयोग नगरिदिन समेत आग्रह गरेका छन्। दर्शकबिन यसैबीच आज क्रिसमस डेले सामाजिक सद्भावलाई बलियो बनाउन भूमिका खेल्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इसाई धर्मावलम्बीहरूको पर्व क्रिसमस डेका अवसरमा स्वदेश तथा विदेशमा रहेका इसाई धर्मावलम्बीहरूलाई शुभकामना दिएका छन्। शुभकामना सन्देशमा उनले क्रिसमस पर्वले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई अझ बलियो बनाउने भूमिका खेल्ने विश्वास लिएको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले
प्रधानमन्त्रीले आज जारी गरेको सन्देशमा नेपालको संविधानले बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै मौलिक हकका रूपमा सुनिश्चित गरेको विभिन्न जात जाति धर्म भाषा सांस्कृतिक र साम्प्रदायिक बीच पारस्परिक सद्भाव सहिष्णुता र एकबद्धता कायम गरी राष्ट्रिय एकता प्रवर्धन गर्न सबैको साझा जिम्मेवारी भएको समेत उनले बताएका छन्। 21औं शताब्दीको भूमण्डलीकरणको आधुनिक युगमा देश भूगोल भाषा सांस्कृतिक र अवस्थाका दृष्टिले सिङ्गो मानव जाति नै गहिरो घोलनतर्फ उन्मुख भइरहेको प्रधानमन्त्री दाहालले आफ्नो सन्देश मार्फत उल्लेख गरेका छन्। उनले राष्ट्रिय एकता र धार्मिक सहिष्णुताको नेपाली मौलिक साझा राष्ट्रिय सांस्कृतिकको निर्माणमा ऊर्जा प्रदान गर्ने अपेक्षासहित क्रिसमस पर्वले सङ्कीर्ण घेराहरू तोडेर बृहत राष्ट्रिय हित र मानव जातिको कल्याणका निमित्त सबैलाई प्रेरित गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन यसैबीच यता वर्षेनी सवारी साधन दुर्घटना बढिरहेको छ। 10 वर्षमा 77,000 दुर्घटना भएका छन्। 1799 को मृत्यु भएको छ भने दर्शक महानुभावहरू यता नेप्से परिसूचकमा फेरि ओह्रालो लागेको छ। सन्दीप लामिछानेको मुद्दा फेरि पनि हेर्दैमा छ भने सुन तस्करी प्रकरणमा 3 महिनाको सीसीटीभी फुटेज माग्दा 21 दिनको मात्र उपलब्ध भएको छ। भिआइपी तर्फको कभरेज पनि दर्शक महानुभावहरू लुकाइएको बताइएको छ। यसबारे तपाईहरूले टिप्पणी गर्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट हुत्याउनको लागि केपी शर्मा ओलीले मरिहत्ते गरेका छन्। शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रस्ताव गर्दै 13 सिट लैजानु 7 सिट दिनु भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेससँग सहकारीको प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका एक नेताले नेकपा एमालेले काङ्ग्रेससँग सहकारीको प्रस्ताव गरेको बताएका छन्। काङ्ग्रेसले नेकपा एमालेको प्रस्ताव स्वीकार गरेमा यो सत्ता गठबन्धन तत्काल विघटन हुने सम्भावना रहेको बताएका हुन्। आइतबार बिहान प्रमुख दलको 3 नेताहरूको बैठक बालुवाटारमा बसेको थियो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। देउवाले साथमा नेता रमेश लेखकलाई पनि लगेका थिए। बैठकबाट ओली निस्किएपछि प्रधानमन्त्रीले देउवा समक्ष हिजोको विषयमा के निर्णय भयो भनेर सोधेका थिए। देउवाले यसअघिको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा नै केपी शर्मा ओलीको प्रस्तावबारे सामान्य जानकारी गराएका थिए। देउवाले प्रस्ताव सुनाएपछि गठबन्धनका नेताहरूले ओलीजीको मजाक यस्तै हो, तपाईलाई राम्रै प्रस्ताव आएको रहेछ, के गर्नुहुन्छ चाँडै निर्णय लिनुहोला भनेका थिए। देउवाले काङ्ग्रेसका सीमित नेताहरूलाई पनि ओलीको प्रस्ताव सुनाएका छन्। ती नेताले भने अरू नेतासँगको छलफलमा 13 सिटको लोभ गर्दा सबै भत्ताभुङ्ग हुन्छ भनेका थिए। राष्ट्रपतिबाट मनोनित हुने सहित रिक्त 20 राष्ट्रिय सभा सिट मध्ये एमालेले काङ्ग्रेसलाई 13 सिट लिन प्रस्ताव गरेको हो। बाँकी 7 सिट नेकपा एमालेले लिने प्रस्ताव गरेको छ। एमाले र काङ्ग्रेस मिल्दा राष्ट्रिय सभाका रिक्त 19 सिटमै अरू दलको सम्भावना हुँदैन। राष्ट्रपतिबाट मनोनित हुने सिट भने मन्त्रिपरिषदको सिफारिस बमोजिम मात्र हुने बताइएको छ। नेकपा एमालेले राखेको प्रस्ताव काङ्ग्रेसको लागि गठबन्धनबाट प्राप्त हुने सिटभन्दा आकर्षक र लाभदायक भए पनि देउवाले उक्त प्रस्ताव स्वीकार नगरेको ती नेताले बताएका छन्। दर्शक महानुभावहरू एमालेको प्रस्ताव मान्दा काङ्ग्रेसलाई कम्तीमा 4 सिट फाइदा हुन्छ, तर गठबन्धनको एकता तोड्न नसकिने काङ्ग्रेस सभापति देउवाको अडान रहेको छ। काङ्ग्रेसले गठबन्धनबाट 9 देखि 20 सिट लिने दावी गरिरहेको छ। दर्शकबिन केपी शर्मा ओली सत्तारूढ दल गठबन्धन फुटाउनको लागि यति बेला लागि परिरहेका छन्। दर्शक महानुभावहरू यता सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउन शीर्ष नेताहरूबीच छलफल भएको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउने सन्दर्भमा प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूले छलफल गरेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न भनेको विधेयकलाई अगाडि बढाउने सन्दर्भमा नेताहरूका बीचमा छलफल भएको बताइएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको हो। छलफलमा सहभागी काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकका अनुसार शीर्ष नेताहरू बीचमा सो विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्ने सन्दर्भमा छलफल भएको बताइएको छ।
दर्शकबिन यसैबीच यता जहाज खरिद प्रक्रिया पारदर्शी ढङ्गले गर्न नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा पारदर्शी ढङ्गले अगाडि बढ्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएका हुन्। आइतबार दिउँसो सिंहदरबारमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त छलफलमा बोल्दै प्रधानमन्त्रीले कुनै पनि प्रकारको त्रुटि र विवाद हुने काम नगर्न निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने नेपालमा जहाज खरिद प्रकरणमा जहिले पनि प्रश्न उठाउने गरेको छ। यस प्रकरणमा यसपटक भने यो गल्ती नदोहोरियोस्। जहाज खरिद प्रक्रिया 100% सही र पारदर्शी हुनुपर्दछ। यसपटकको खरिद प्रक्रियामा विगतमा जस्ता कुनै पनि कुरा प्रश्न उठाउनु हुँदैन र त्रुटि नहोस्। उनले भने पर्यटनका लागि सहज वातावरण बनाउनेतिर सोच्न आग्रह गरेका छन्। हाम्रा कतिपय नीति नियमहरू पर्यटक मैत्री छैनन्, तिनीहरू बदलेर भए तापनि पर्यटकका लागि सहज वातावरण बनाउनेतिर सोचौँ। त्यसैले तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, त्यस्ता निषेधित क्षेत्र खुला गरेर पर्यटन आकर्षित गरौँ। पर्यटकीय क्षेत्रमा रात्रिकालीन सेवा पनि जहाज गरिदिनु पर्दछ, यसमा पनि सरकार लचिनु हुनुपर्ने उल्लेख बताएका छन्। प्रचण्डले नकारात्मक प्रवृत्ति बढेको ताउँदै लक्ष्य नभएका अराजनीतिक व्यक्तिहरूले लिन खोजेको लाभ भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता व्यवस्था परिवर्तन गर्छु भन्दै आन्दोलन गरिरहेका विवादास्पद व्यापारी दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि कट्याक्सो गरेका छन्। आफ्नो निवास भक्तपुरमा आइतबार आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले रवि लामिछानेको सत्ता मोहप्रति लक्षित गर्दै बच्चाले चिनीको भाँडो भेटाएको जस्तो गरिरहेको टिप्पणी गरेका छन्। छोटो समय उपप्रधानमन्त्री बनेका रवि लामिछानेलाई मन्त्रीको लत लागेको पनि उनले टिप्पणी गरेका छन्। पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले युवा पलायनको कुरा गर्न छाडेर मिसन 2084 भनिरहेको उनले आरोप लगाएका छन्। बच्चाले चिनीको भाँडो भेट्यो भने चाहिँ छाड्दैन नि उनले भने। अनि मिसन 2084 भनिरहेका छन्। यस्तै अवस्था रहे 2084मा नेपालमा 30 लाख मान्छे रहन्नन् उनले बताएका छन्। दुर्गा प्रसाईले रवि लामिछानेको सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू त्यही बेला केही कुरा सुनाएको खुलासा गरेका छन्। त्यो बेला त हजुरबा ओलीसँग मेरो पनि राम्रो थियो नि हो नि, हेर नाति यसलाई 1 महिनामा लात हान्छन् भनेर भनेका थिए। उनले भने रवि लामिछानेमाथि पोखरामा शनिबार मकैको खोया प्रहार गरिएको हट्टाप्रति प्रसाईले भने म जस्तै अभियन्ता बन्नु पर्यो नि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेलाई खोया प्रहार गर्ने युवकलाई 10 दिन थुनामा राख्न अनुमति दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई शनिबार मकैको खोया प्रहार गर्ने लमजुमका सन्तोष राणा भाटलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय कास्कीले अनुमति दिएको छ। प्रशासनले सार्वजनिक स्थलबाट अभद्र व्यवहार सम्बन्धी मुद्दामा राणा भाटलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको बताइएको छ। यसैबीच खोया प्रहार गर्ने राणा भाटलाई शनिबार नै पक्राउ गरेर थुनामा राखेका छौँ। आज प्रशासनबाट 10 दिन म्याद थप गरेका छौँ। अहिलेसम्म झुकिएर नै गरिएको हो भनेर बयान दिएका छन्। झुकिएको जस्तो त देखिँदैन, हामीले म्याद थपेर थप अनुसन्धान गरिरहेका छौँ। प्रहरीले भन्यो लमजुङका सन्तोष राणा भाटले शनिबार पोखरा अमरसिंह चौरमा चलिरहेको रासपाको आमसभामा बोल्दै गरेको सभापति रवि लामिछानेलाई खोया प्रहार गरेका थिए। दर्शकबिन यता भने रासपाले सभापति रवि लामिछानेलाई किन खोया प्रहार गर्यो थाहा नभएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले के कति कारणले ती व्यक्तिले पोखरामा सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार गरेको हो नखुलेको बताइएको छ। पुस 7 गते पोखराको अमरसिंह चोकमा भएको सभामा मन्तव्य दिँदै गर्दा सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार घटनामा केही सञ्चार माध्यमले अत्यन्तै निकृष्ट रूपमा प्रचार गरेको महामन्त्री डाक्टर मुकुल ढकालले आइतबार विज्ञप्ति निकालेर उल्लेख गरेका छन्। सभापति रवि लामिछानेले मकैको खोयाले आक्रमण गरेको आरोपमा 37 वर्षीय सन्तोष राणा भाटलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। तथ्यलाई पुरै व्यवस्था गर्दै असन्दर्भिक विषय जोडेर प्रवाह गरिरहेका समाचारहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उनले भनेका छन् सार्वजनिक व्यक्ति भएकाले नेता विशेषको आलोचना वा तिनका प्रति जनप्रतिक्रिया आउनु स्वाभाविक हो। यद्यपि पोखराको केही कति कारणले ती व्यक्तिले सभापतिलाई प्रहार गरे भन्ने खुलेको छैन। यसबारे न प्रहरीले प्रहारकर्तालाई उद्धृत गर्दै सार्वजनिक जानकारी दिएको छ न त प्रहारकर्ताले नै कारण खुलाएका छन्। सभापति रवि लामिछानेसँग त झनै सोधिएको छैन। आधिकारिक स्रोतले दिएको जानकारी नदिँदै अनुमानका आधारमा सभापति लामिछानेको चरित्र हत्या गर्ने दुराशयका साथ प्रेषित गरिएका समाचारहरूप्रति खेद प्रकट गरेकोले बताएका छन्। मन्त्री ढकालले पार्टी
प्रेस तथा पार्टी प्रेस अभिव्यक्ति स्वतन्त्रप्रति प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। भरमपूर्ण समाचार सम्प्रेषण गर्नु स्वतन्त्र पत्रकारिताको मर्म विपरीत भएको बताएका छन्। हिजोको घटनालाई लिएर केही सञ्चार माध्यमले भरमपूर्ण समाचार प्रेषित गरिरहेका छन् र गरेर सभापति रवि लामिछानेको चरित्र हत्यासँगै सिङ्गो पार्टीको उदयमान छविलाई धुमिला बनाउने प्रयास गरिरहेका छन्। उनले भनेका छन्, हिजोको घटना वा सन्दर्भमा लेखिएका कल्पित र भरमपूर्ण समाचारको खण्डन गर्दै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न अन्यथा प्रचलित अनुसार कानुनी कारबाहीको सामना गर्नका लागि तयार रहन सबैलाई उनले चेतावनी समेत दिएका छन्। दर्शक पनि यसैबीच यता जनता र विकासको कुरा दह्रोसँग उठाउने सांसद महतो कोइरीले बताएका छन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले जनता र विकासको मुद्दा सांसदमा दह्रोसँग उठाउने बताएका छन्। यसैबीच आफ्नो सांसद पदको निलम्ब फुकुवा माग गर्दै आइतबार सङ्घीय सांसद सचिवालयमा निवेदन दिएपछि सांसदले उनको निलम्बन पनि फुकुवा गरेको छ। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका सहित थम्मन विकको हत्या अभियोग लागेका कोइरीलाई जिल्ला अदालत महतोरीले 28 मङ्सिरमा सफाई दिएको थियो। सांसद सचिवालयले निलम्बन फुकुवाको निर्णय दिएपछि उनले भने, जनताको कुरा लिएर पार्टीको कुरा लिएर अगाडि बढ्दछु। मेरो धेरै कुरा विकाससँग जोडिएको छ। मलाई समाजसेवी भनेर चिन्दछन्। त्यसअनुसार आफ्नो भूमिकामा दह्रो गरी सांसदमा प्रस्तुत हुने उनले बताएका छन्। आफ्नो स्वभाव र विचारधारा स्वतन्त्र जस्तो भए पनि पार्टीको नीति अनुसार चल्ने उनको प्रतिबद्धता रहेको छ। सांसद सचिवालयका अनुसार कोइरीले माग गरे अनुसारको निलम्बन फुकुवाको विषय प्रक्रियामा रहेको छ। 2077 सालमा जनकपुर उच्च अदालतले फौजदारी अभियोगमा पूर्वपक्षका लागि जेल गर्न चलान गर्नुपर्ने सजाय सुनाएदेखि फरार रहेका कोइरी मङ्सिर 4 2079 मा भएको चुनावमा महतोरी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। चुनाव जितेपछि 7 पुष 2079 मा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण कार्यक्रममा सहभागी भएका कोइरी 25 पुषमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक र पुष 26 को दोस्रो बैठकमा उपस्थित रहेका थिए। फरार संसदमा उपस्थित भएको भनी प्रश्न उठेपछि कोइरी सम्पर्क विहीन रहेका थिए। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा कोइरीको अनुपस्थितिको सूचना स्वीकृत हुन नसकेको अवस्था रहेको थियो। दर्शक पनि यसैबीच यता लोकतन्त्रलाई बलियो र संस्थागत बनाउन सबै लाग्न केपी शर्मा ओलीले आग्रह गरेका छन्। बिजुलीको लाइन काटेर सरकारले उद्योगीलाई तर्साउन खोजेको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएको जानकारी प्राप्त भएको छ। दर्शक पनि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई बलियो र संस्थागत बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका छन्। पार्टीले सञ्चालन गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धिको लागि सङ्कल्प यात्राका विषयमा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा यात्राले राष्ट्रिय रूपमा धेरै सन्देश दिएको बताएका छन्। उनले लोकतन्त्र व्यापक प्रणाली र संघीयता त्यसको एउटा पक्ष भएको बताएका छन्। यात्राको क्रममा जनताले लोकतन्त्रको पक्षमा दृढता राखेको पाइएको ओलीको भनाइरहेको छ। उनले जनतामा आएको नैराश्यता भावलाई चिर्नलाई पनि यात्राले निकै सहयोग गरेको भन्दै राजनीतिक रूपमा गलत भाष्यलाई गलत प्रमाणित गरेको पनि गरेका छन्। ओलीले सर्वदलीय बैठकबाट सर्वपक्षीय बैठकबाट पनि यात्राको क्रममा सुझाव आएकाले यात्रा सबै हिसाबले सफल भएको समेत बताएका छन्। विकासका निमित्त विभिन्न सुझाव यात्राको क्रममा आएको ओलीले प्रश्न पारेका छन्। नेपालमा आर्थिक विकासको प्रशस्त सम्भावना रहेको र त्यो सम्भावना यात्राको क्रममा पहिचान गरिएको केपी शर्मा ओलीले बताएका छन्। एनसेल खरिदकर्तालाई केपी शर्मा ओलीले पनि चिनेको छ भन्ने प्रधानमन्त्रीको भनाइप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षका दलका नेता केपी शर्मा ओलीले एनसेल खरिद व्यापार गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो किन भनेर उनले आपत्ति जनाएका हुन्। दाहालले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसेल खरिद गर्ने व्यापारीलाई ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताएका थिए। आइतबार पार्टीको हालै सम्पन्न झुलालघाट चीन भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राबारे सञ्चारकर्मीसँग संवाद गर्ने कार्यक्रममा उनले राज्यको खरबौँ सम्पत्ति नोक्सान हुने खालको व्यतिथि गर्नु यो सबै व्यापारी चिन्नु एउटै कुरा हो र उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्दै उनले सो सम्बन्धमा सरकारले लोकलाजको समेत ख्याल नगरेको केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसलाई किशुनजीको बाटो हिँडाउन सके प्रजातन्त्र झनै सुदृढ हुने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले
गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताएका हुन्। आइतबार पूर्व प्रधानमन्त्री समेत रहेका कृष्ण प्रसाद भट्टराई शताब्दी जन्म दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतान्त्रिक लोकतान्त्रिकको सुदृढीकरण गर्दै अघि बढ्न आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक दलले यसबारेमा विशेष जोड दिन गम्भीर बन्नुपर्ने बताएका छन्। उनले नेता स्वर्गीय भट्टराई कुनै पनि बदनामले नछोएको व्यक्ति भएको बताएका छन्। उनले नेता भट्टराईको खोजी नीति गरी पुस्तक लेख्नुपर्ने र सबैलाई बुझाउन सक्नुपर्ने बताउँदै उनले भट्टराईजीका बारेमा जति बोले पनि पुग्दैन। उहाँ निर्लोभी कुनै पनि बदनामले नछोएको व्यक्ति अत्यन्त त्यागी व्यक्ति हुनुहुन्थ्यो। वास्तवमा उहाँको विषयमा खोजीनीति हुनुपर्छ, उहाँको विश्लेषण हुनुपर्दछ, देउबाले बताएका छन्। काङ्ग्रेसलाई किसुनजुकको बाटोमा हिँडाउन सके प्रजातन्त्र बलियो हुने शेरबहादुर देउबाले बताएका हुन्। दर्शकबिन यसैबीच यता पर्यटन मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री खुसी भएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुसी व्यक्त गरेका छन्। मन्त्री सुदन किराँती निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई नजिकबाट नियालिरहेका छन्। स्रोतका अनुसार मन्त्री सुदन किराँती बीच पछिल्लो पटकको भेटमा प्रधानमन्त्री प्रचण्डले अहिलेको मन्त्री परिषदमा रहेर काम गरिरहेका मन्त्रीहरूमा किराँतीको नतिजा उत्कृष्ट रहेको बताएका थिए। मन्त्री सुदन किराँतीले एक्सनमा काम गरिरहेका छन्। पराय घाटामा जाने गरेको नेपाल वायु सेवा निगमको आम्दानी किराँती मन्त्री बनेपछि दोब्बरले बढेको र वृद्धि भएको बताएका छन्। यसैबीच त्यस्तै निगमको जहाज खरिद प्रक्रियालाई अगाडि बढाउने तयारीमा मन्त्री सुदन किराँती रहेका छन्। यसैबीच पर्यटनको विकास बिना नेपाल र नेपाली जनताको समृद्ध सम्भव नरहेको मन्त्री सुदन किराँतीको दाबी रहेको छ। नेपालमा पर्यटनको विकासको लागि निगमले सेवा विस्तार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। सही आवश्यकलाई मध्यनजर गरेर जहाज खरिद प्रक्रिया अगाडि बढाउन तयारी भएको पनि उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सुन अनुसन्धानको टोलीले विमानस्थलको 3 महिनाको सीसीटीभी रेकर्ड नपाएको अवस्था रहेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न गठित प्रमुखको भन्सार अधिकृत मरिराम पौडेल नेतृत्वको टोलीले छानबिनका लागि माग गरे अनुसारका क्लोज सर्किट सीसीटीभी क्यामेरा फुटेज नपाएको पाइएको छ। समितिले छानबिनका क्रममा विमानस्थलको अध्यगमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो, तर ब्याकअपको सीमितता भन्दै 21 दिनको मात्रै रेकर्ड पाइएको समितिको संयोजक पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 22 मङ्सिरमा दुबईबाट आएका चन्द्र घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोरखाका मीन बहादुर घले पनि पक्राउ परेका थिए। लगत्तै यसको छानबिनका लागि भन्सारका प्रमुख प्रशासक टेकराज पाण्डेले पौडेल नेतृत्वको समिति पनि गठन गरेका थिए। दर्शक महानुभावहरू, समितिले विमानस्थलको भिआइपी कक्षा जाने सीसीटीभी फुटेज पनि गरेको थियो, तर त्यहाँको सीसी क्यामेरा नै आउट अफ सर्भिस रहेको जानकारी समितिलाई दिएको छ। सुन अनुसन्धान टोलीले विमानस्थलको 3 महिनाको सीसीटीभी फुटेज नपाएको अवस्था रहेको छ। दर्शक महानुभाव, यता सन्दीप लामिछानेको मुद्दा हेर्दैमा बुधबार यही इजलासमा सुनाइ हुने बताइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दा आइतबार हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेको मुद्दामा आइतबार 2 जना सरकारी वकिल र 1 जना पीडितको तर्फबाट बहस गरे पनि समय अभावका कारण हेर्दैमा राखिएको हो। लामिछानेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश शिशिरराज ढकालको इजलासमा अन्तिम बहसका लागि पेशी चढेको छ। आइतबार बहस नसकिएको र सोमबार र मङ्गलबार बिदा परेकाले अब बुधबार बहस हुने बताइएको छ। सर्वोच्च अदालतले गत 15 फागुनमा नै यो मुद्दाको चाँडो फैसला गर्न आदेश दिएको थियो। फैसलाका लागि यस अघि पटक पेशी तोकिए तापनि मुद्दाको किनारा लाग्न सकेको छैन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तत्कालीन कप्तान लामिछाने विरुद्ध गत वर्ष एक किशोरी नाबालिकाले बलात्कारको मुद्दा हालेकी थिइन्। दर्शकबिन यसैबीच यता नेप्से परिसूचकमा 21 अङ्कको गिरावट आएको छ। झन्डै 7 अर्ब बढीको कारोबार भएको बताइएको छ। धितोपत्र बजार सेयर कारोबारको मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से सूचक 21.03 अङ्कले ओह्रालो लागेको र 2088.07 मा सीमित भएको बताइएको छ। ठुला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.29 अङ्कले ओह्रालो लागेको र 300
91.33मा सीमित भएको छ। कारोबार भएका कुल 31 उपसमूह मध्ये आज 4 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 9 उपसमूहको सेयर मूल्य भने गिरावट आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सेयर बजार बढ्दै गए तापनि आज भने ओह्रालो लागेको छ। दर्शक, यसैबीच यता 3वटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, भक्तपुर नेपाल प्रहरी प्रधान कार्यालयका प्रहरी नायब निरीक्षक आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। यता 14 किलो सुन तस्करी प्रकरणमा मीन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिले निष्कर्ष निकालेको छ। शिक्षकलाई पनि अन्य कर्मचारी अनुसार सेवा र सुविधा दिन चन्द्र भण्डारीले माग गरेका छन् भने विद्यालय शिक्षा विधेयकमा 1757 वटा विवरण पेश संशोधन प्रस्ताव भएका छन्। दर्शकबिन, जनता सडकमा उत्रिने र सांसदले बोल्ने सँगसँगै मात्र सरकारको ध्यान जाँदो रहेछ भन्दै सविता गौतमले बताएका छन्। लुम्बिनीमा थपिएका 2 जना मन्त्रीले शपथ लिएका छन्। काङ्ग्रेसभित्र भने चर्को असन्तुष्टि रहेको बताइएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार पोखरामा सम्बोधनका क्रममा खोया प्रहार भएपछि साँझ एक भिडियो सन्देश सेयर गरेका छन्। उनले सामाजिक सञ्जालमा भिडियो सहितको एक लामो स्ट्याटस लेखेका छन्। यसैबीच उनले फेसबुकमा लेखेका छन्, हिजोसम्म म सोच्थे हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। आज म भन्दैछु हात्ती लम्किँदै गर्दा कुकुर पनि भुक्न हुन्न। अमरसिंह चौरको सभालाई सम्बोधन गरिरहेका रवि लामिछानेमाथि अगाडिबाट खोया प्रहार भएको थियो। उनलाई लमजुमका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। रवि लामिछानेले भने, मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटेको छ न कुनै पत्रकारले भेटेको छ, तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ। प्राप्त गर्नेहरूको नाम मात्र होइन, कुन सहकारीको बचतकर्ता भनेर पनि थाहा पाउन भ्याइसकेको रहेछ। त्यो पनि प्रहरीसँग कुनै कुरै नगरी हान्ने मान्छेलाई भेट्दै नभेटी वहाँ कान्तिपुर वेल प्लेड वाट प्लान भनेर र आक्रमण हुनु पूर्व नै न्युज तयार भनेर रवि लामिछानेले प्रश्न गरेका छन्। यो पो पत्रकारिता कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छोडेको हुँ, भुलेको होइन। उनले लेखेका छन्। ऊ लेख्छ, मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो, जबकि प्रहार गरिएको 5-7 मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु, तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो। रवि लामिछानेले भनेका छन्, योजना त पहिले बनेको थियो। वेल प्लेड कान्तिपुर सुदर्शन सहकारीबाट मैले 1 करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार गरेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ, तर यति तल्लो स्तरमा त नगर्ला कि भन्ने लागेको थियो। रवि लामिछानेले भने, मैले करोडौँ ऋण लिएको भए सम्झौताको कागज होला, धितो होला, दायाँ बायाँ लाप्चे होला, साक्षी जमानी होलान्, त्यही पनि ऋणी भएकै भए तीर भन्ने पत्र आउला, तागेता गर्लान्। रवि लामिछानेले भने, लिएकै प्रमाणित भए तिरौँला पनि। यत्रो ऋणको लिनेलाई नै कुनै आपत्ति अत्तो छैन। हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारे। रवि लामिछाने भने, उहाँहरूबाट ज्ञापन पत्र बुझे म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुटिएको छु। उनले भने, ग्यालेक्सीसँगको मेरो कुरा सपाट छ, क्लियर छ। उनले भने, तर पित पत्रकारिता गर्नेहरूले खेद्दैछन् भनेर ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई स्पष्ट बुझाएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यो भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफूमाथि आक्रमण भएपछि रवि लामिछानेले यो खोया घरमा सजाएर राख्ने समेत बताएका छन्। दर्शकबिन, अन्ततः बचतकर्ताको रकम हिनामिना गर्ने सुदर्शन सहकारीसँग आखिर किन रवि लामिछानेलाई जोडिएको छ, कसले फसाउन खोजिएको छ, यसबारे दर्शक महानुभावहरू तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुन अनन्तले गणतन्त्र कार्यान्वयनका क्रममा आएका झिना मसिना समस्या देखाएर राजतन्त्रको वकालत गर्नु जायज नहुने बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र, नेताको विकल्प अझ राम्रो नेता र पार्टीको विकल्प अझ राम्रो पार्टी हुने, तर राजतन्त्र हुन नसक्ने उनले ठोकुवा समेत गरेका छन्।